स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू पावर कम्पनीले राइट सेयर निष्कासन गरेको छ अपि पावर कम्पनीको शुक्रबार चैत पच्चिस गतेबाट हकपत सेयर बिक्री खुल्ला भएको छ यसको एक किता बराबर सुन्ना दशमलव तिन नौ किताको अनुपातमा हकपत सेयर बिक्रीमा आएको हो जसअनुसार प्रति किता एक सय रुपियाँको दरले कुल एक करोड आठ लाख साठी हजार किता हकपत सेयर खुल्ला गरिएको हो अपीले हकपथ बिक्रीका लागि चैत चौध गते बुक क्लोज गरिसकेको छ यसअनुसार चैत तेह्र गतेसम्म कायम रहेका सेयर यस हकपथ सेयरमा आवेदन दिन सक्नेछन् यस अफी पावर कम्पनीको राइट सेयरमा चैत पच्चिस गतेदेखि वैशाख पन्ध्र गतेसम्म आवेदन दिन सकिनेछ भने यसको राइट सेयरको बिक्री प्रबन्धकका रूपमा मुक्तिनाथ क्यापिटल रहेको छ यस पावरको राइट सेयरमा मेरो सेयर सफ्टवेयर मार्फत अनलाइनबाट पनि आवेदन दिन सकिनेछ अपी पावर कम्पनीको हकपत सेयरलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले केयर एनपी बी प्लस आइएसयुआर रेटिङ प्रदान गरेको छ उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ यसअघि पनि अपीले गत जेठ बिस गतेदेखि अषाढ नौ गतेसम्म पनि छप्पन्न लाख सत्तरी हजार किता अर्थात् उन्तिस दशमलव तिन आठ प्रतिशत हकपत सेयर बिक्री गरेको थियो हाल कम्पनीको चुक्ता पुँजी दुई अर्ब पचहत्तर करोड उनानब्बे लाख रुपैयाँ रहेको छ कम्पनीले यही पुँजीबाट अहिले उन्चालिस दशमलव तिन छ प्रतिशत अनुपातमा हकपत सेयर बिक्रीमा ल्याएको हो अब हकपत बिक्रीपछि चुक्ता पुँजी तिन अर्ब चौरासी करोड उनापचास लाख रुपैयाँ पुग्नेछ हस्त साथीहरू जो जो साथीहरूले यस कम्पनीको सेयर यसको बुक क्लोज मिति चैत चौध गतेसम्म भएको छ भने तिनीहरूले राइट सेयर भर्न होला यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद